नेपाल खबर। कोरोनाले तेजुलाई लग्यो अन्तिम विधाईमा मोहनले तेजुको अनुहार समेत हेर्न पाएनन्। यो कस्तो वियोगान्त क्षण। ई नेपाल खबर। धौलागिरी अञ्चल अस्पतालमा हिजो राति ताराखोलाकी 30 वर्षे तेजु भण्डारी परियारको कोरोनाकै कारण ज्यान गयो। उनी तेजु मायाको पार्थिव शरीर अहिले यसरी इष्टचरमा राखेर दाह संस्कारका लागि नेपाली सेना र प्रहरीले घाटमा लाने तयारी गर्दैछ। माहौल निकै दर्दनाक छ। कोरोनाको यो कहरले देश विदेश कतै पनि छाडेको छैन। 10 दिनदेखि ज्वरो र खोकीले ग्रस्त बनेकी ताराखोला गाउँपालिकाकी कार्यसमिति सदस्य समेत रहेकी तेजुले गाउँकै एक मेडिकलमा दुखाइ कम गर्ने सुई लगाएकी थिइन्, उनका श्रीमानले जनाए। लगातार शरीर दुख्ने र ज्वरो आउने भएपछि 4-5 दिनसम्म नदुख्ने सुई लगाइन्, तर उनको अवस्था झन् नाजुक बन्दै गएको थियो। अन्तिम विदाईका लागि हातमा माला लिएर बसेका उनका श्रीमान मोहन परियारले अहिले त्यो दिन झल्झली सम्झिरहेका छन्। गाउँकै मेडिकलको कारण समस्या भयो, समयमै यहाँ ल्याउन पाएको भए ठिक हुन्थ्यो होला। ज्वरो आउने क्रम बढेपछि तेजुले घाँटीमा समस्या भएको बताएकी थिइन्। सबै फोक्सोले नै काम गर्न छाडेको रहेछ। 2 दिनसम्म उपचार प्रयास गरियो, तर उनले हिजो संसारबाट बिदा लिइन्। तेजु र मोहनबीच अन्तर्जातीय प्रेम विवाह भएको थियो। उनीहरूका साना 2 छोरछोरी पनि छन्। समाजमा एउटा उदाहरणीय जोडी बनेर अगाडि बढिरहेका तेजु र मोहनको यो प्रेमको सम्बन्ध अटुट थियो, तर कोरोनाले तेजु र मोहनको सपना चकनाचुर पारिदिएको छ। सामाजिक रूपमा निकै सक्रिय रहेकी तेजुमाया नेकपा माओवादी गाउँ कमिटी सदस्य समेत थिइन्। अन्तिम विदाईमा मुख समेत हेर्न नपाइने यो कस्तो समय आइलाग्यो। न त मलामी, न त अन्तिम पटक मुख हेर्न पाइने। भाव विभोल मोहन र उपस्थित सबैका आँखामा आँसु थिए। अन्तिम पटक मोहनले परैबाट माला फालिदिए अनि नेत्री कुसुम बुढाले पार्टीको झन्डा उडाइन्। कोरोनाले दिनदिनै यसरी मान्छे मरेपछि सबैतिर त्रास फैलिएको छ। यो समयमा सबैले आत्मबल बढाएर अनि एक अर्कालाई सहयोग गरेर अहिलेको यो कठिन अवस्था पार लाउनु पर्दछ। तेरो मेरो र स्वार्थ साध्ने यो समय होइन। सबैले सावधानी अपनाऊ, सुरक्षित बसौँ। मृतक तेजु मायाप्रति हार्दिक श्रद्धाञ्जली।